को नयाँ सिलेबस चाहिँ के छ भने प्राविधिक सेवा सिभिल समूह 5औं तह भनेको ओभरसियरको सब इन्जिनियरको हो। खुल्ला समावेशी र आन्तरिक प्रतियोगिताको लागि अहिले चाहिँ नयाँ सिलेबस निकालेको छ। लिखित परीक्षाको विषय पूर्णाङ्क परीक्षा प्रणाली प्रश्नसँग अङ्कभार समय निम्नानुसार हुनेछ भनेर भनेको छ। त्यस्तै प्रथम पत्र र द्वितीय पत्र छ। यो सायद एकै दिन हुन्छ होला परीक्षा जस्तो लाग्छ मलाई। प्रथम पत्रमा त सामान्य ज्ञान र एकै दिन नभए पनि 2 दिन अथवा अर्को पटक होला। त्यो त अब परीक्षा कसरी लिन्छ लोकसेवाले त्यो आधारमा भर पर्छ होइन। सामान्य ज्ञान सामान्य बौद्धिक परीक्षण र सेवा सम्बन्धी पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। यसमा भनेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट हाफ हुन्छ भने त्यसको म्याक्सिमम प्रश्न चाहिँ सेवा सम्बन्धीबाट हुन्छ। अनि त्यसको 35 मार्कको सेवा सम्बन्धीबाट र सामान्य ज्ञान छ भने बौद्धिक ज्ञान चाहिँ 15 छ। त्यस्तै यसको समय चाहिँ 1 घन्टामा यति हुनुपर्ने हो। त्यस्तै दोस्रो पत्र त्यो दिइसकेपछि दोस्रो पत्रमा चाहिँ सेवा सम्बन्धी छ 100 को पूर्णाङ्क अनि 40 उत्तीर्णाङ्क हो भने विषयगत प्रश्नहरू आउनेछन् भनेको सेवा सम्बन्धी हाम्रै सिभिल सब इन्जिनियरको त्यही सिलेबस सम्बन्धीबाट आउने प्रश्नहरू हुन्। त्यसमा लेख्नुपर्ने हुन्छ उत्तर चाहिँ। छोटो उत्तर आउने 10 वटा प्रश्न हुन्छ। प्रत्येक अङ्कभार भनेको 5 हुन्छ भनेको 50 नम्बरको चाहिँ छोटो प्रश्न उत्तर आउने प्रश्नहरू हुन्छन्। त्यसपछि लामो उत्तर आउने प्रश्न पनि 50 को नै हुन्छ। जम्मा गरेर 100 को लामो उत्तर आउने प्रश्नहरू चाहिँ सेवा सम्बन्धीबाट नै हुन्छ। तर त्यसको अलि गहिरो अध्ययन गरेको हुनुपर्ने छ। यसको समय रहेछ द्वितीय पत्रको 3 घन्टा रहेछ। त्यस्तै त्यसपछि आउने हो द्वितीय चरणको अन्तर्वार्ता भनेको पहिलो र दोस्रोको रिजल्ट आइसकेपछि अन्तर्वार्ताको लागि हुन्छ। त्यो भनेको 30 मार्कको रहेछ अनि मौखिक नै हुने रहेछ। त्यसमा अरू जान्नुपर्ने कुरा के छ भने नयाँ सिलेबस अनुसार अब प्रत्येक वस्तुगत प्रश्नमा 4 वटा सम्भाव्य उत्तर दिइनेछ भनेको छ। त्यो त अब्जेक्टिभ क्वेसनहरू भइहाल्यो पहिलेको जस्तै। जसमध्ये एउटा सही उत्तरमा लोकसेवा आयोगले तोकेबमोजिम चिन्ह लगाउने वा लेख्नुपर्ने छ। प्रति गलत उत्तरमा 20% का दरले अङ्क घटाइनेछ। यो पहिलेकै थियो, यो केही फरक पर्दैन। प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक हुनेछ। प्रथम पत्र र द्वितीय भनेको मतलब प्रथम भनेको हाम्रो यो प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक हुनेछ भनेको छ है। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी जे पनि हुने भयो। अब सामान्य प्रत्येक इकाइबाट प्रश्नहरू सोधिनेछन्। प्रत्येक इकाइको अङ्कभार तोकिबमोजिम हुनेछ। लामो उत्तर दिनुपर्ने प्रश्न एकै खण्ड गरी 2 वा सोभन्दा बढी सोध्न सकिनेछ भनेको छ। यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनुपर्ने छ। परीक्षामा कालो मसी भएको कलम वा डटपेन मात्र प्रयोग गर्नुपर्ने छ। पाठ्यक्रम लागू मिति 2078 श्रावण 1 गतेबाट छ। त्यस्तै हाम्रो प्रथम पत्रमा के हुन्छ भनेको छ सामान्य ज्ञान सौर्यमण्डल, त्यसपछि विश्वको भूगोल अनि नेपालको भूगोल, त्यस्तै आर्थिक र सामाजिक क्रियाकलाप अनि नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। अनि 1.7 मा छ नेपालको जलस्रोत, सौर्य ऊर्जा, जलविद्युत विकास र काठमाडौँ उपत्यका खानेपानी सम्बन्धी जानकारी। 1.8 मा छ नेपालको प्रचलित संविधान र नेपालको शासन प्रणाली सम्बन्धी जान्नुपर्ने छ। त्यस्तै बौद्धिक परीक्षणमा शाब्दिक तार्किक परीक्षण, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ। यो चाहिँ अब अरू लोकसेवाका किताबहरूमा भेट्न सकिन्छ। जस्तै अब खड्दार सुब्बा त्यस्तै अधिकृतहरूको किताबको लोकसेवाको किताबमा चाहिँ यो
बौद्धिक परीक्षणहरू भयो होइन, यस्ता अनि सामान्य ज्ञानहरू पनि त्यसमा नै हुन्छ। त्यस्तो किताबहरू किनिदिँदा राम्रो हुन्छ। अब हाम्रो लागि छुट्टै किताब आइहाल्यो भने त त्यही किन्दा ठिक हुन्छ, होइन भने यिनीहरू चाहिँ त्यसमा हुन्छ, त्यो किनेर पढ्न सक्नुहुन्छ। त्यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सार्वजनिक 3.1मा सार्वजनिक निजी साझेदारी अवधारणाबाट पनि सोध्ने छ भनेको छ। त्यो वेबसाइटमा भेटाउन सक्नुहुन्छ, KUKLको वेबसाइटमा हुन्छ। 3.2 काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ऐतिहासिक पृष्ठभूमि। 3.3 काठमाडौँ उपत्यका खानेपानी लिमिटेड नियमावली। 3.4 काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी प्रशासन नियमावली 2064 संशोधनसहित काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आर्थिक प्रशासन विनियमावली 2064 भनेपछि यो चाहिँ तपाईँहरूले खानेपानीको kathmanduwater.org यसको वेबसाइट छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा राखेको हुन्छ यो सबै। त्यस्तै हाम्रो दोस्रो खण्डको द्वितीय चरण हो यो। प्रथम खण्ड र द्वितीय पत्रको पाठ्यक्रममा चाहिँ यो प्रथम खण्ड भनेको जो हाम्रो अब्जेक्टिभ क्वेसनहरू पनि यहीँबाट सोध्ने हो, र द्वितीय पत्र भनेको जो सेवा सम्बन्धी छ 100 मार्क्सको, त्यो पनि यहीँबाट सोध्ने हो। त्यस्तै यसमा हामीले पढ्नुपर्ने सर्वे छ। सर्वेमा जनरल, क्लासिफिकेसन अफ सर्वे, प्रिन्सिपल अफ सर्वे, त्यस्तै सेलेक्सन अफ सुइटेबल मेथड, अनि स्केल, प्लान एन्ड म्याप, इन्ट्री इन्टु सर्वे फिल्ड बुक एन्ड लेबल बुक, त्यस्तै लेबलिङ, मेथड अफ लेबलिङ, लेबलिङ इन्स्ट्रुमेन्ट एन्ड एसेसरिज, प्रिन्सिपल अफ लेबलिङ, प्लेन टेबल लेबलिङ, इक्विपमेन्ट रिक्वायर्ड, मेथड अफ प्लेन टेबलिङ, 2 and 3 point problem। त्यस्तै 1.4मा छ थेडोलाइट एन्ड ट्राभर्स सर्वे, बेसिक डिफरेन्स बिट्विन डिफ्रेन्ट थेडोलाइट्स, अनि त्यस्तै टेम्पोररी एडजस्टमेन्ट अफ थेडोलाइट्स, फन्डामेन्टल लाइन एन्ड डिजायर्ड रिलेसन्स, टेक्नोमेट्री स्टाडिया मेथड, टेक्नोमेट्रिकल लेबलिङ, चेक इन क्लोज ट्राभर्स, त्यस्तै काउन्टरिङ छ होइन, लेआउट, बेसिक इन्ट्रोडक्सन अफ ग्राफिकल इन्फर्मेसन सिस्टम GIS। यो GISको बारेमा चाहिँ तपाईँहरूले लोकसेवाको बुकमा भेटिएन भने नेटमा सर्च गर्दा पनि भेटिन्छ यो। त्यस्तै कन्स्ट्रक्सन मेटेरियल, स्टोन, सिमेन्ट, अब फर्मेसन एन्ड एभाइबिलिटी अफ स्टोन इन नेपाल, मेथड अफ लेइङ एन्ड कन्स्ट्रक्सन विथ भेरियस स्टोन। अब सिमेन्टको बारेमा नि, स्टोरेज एन्ड ट्रान्सपोर्टको बारेमा चाहिँ सोधिरहेको हुन्छ धेरै नै, इन्ग्रिडियन्ट भयो। त्यस्तै म्यानुफ्याक्चरको बारेमा एडमिक्चर, क्ले एन्ड क्ले प्रोडक्ट भनेको ब्रिक एन्ड म्यानुफ्याक्चर, ल्याङ एन्ड बन्ड, ब्रिक बोन्ड हुन्छ नि इङ्ग्लिस बोन्ड, त्यस्तै फ्ल्यामिस बोन्ड, तिनीहरूको बारेमा पढ्नु पऱ्यो। त्यसपछि पेन्ट एन्ड भर्निसेसको बारेमा, अनि त्यस्तै बिटुमिन 2.5मा 3मा चाहिँ मेकानिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चरमा, मेकानिक्स अफ मेटेरियलमा इन्टरनल इफेक्ट अफ लोडिङ, अल्टिमेट स्ट्रेन्थ अफ वर्किङ स्टेट एन्ड मेटेरियल, मेकानिक्स अफ बिम पढ्नु पऱ्यो होइन। त्यस्तै हाम्रो फ्लुइड मेकानिक्स, हाइड्रोलिक्स पढ्नु पऱ्यो। अब प्रोपर्टिज अफ फ्लुइड, मास डेन्सिटी, स्पेसिफिक वेट, स्पेसिफिक भोल्युम, स्पेसिफिक ग्राभिटी, भिस्कोसिटी एन्ड क्यापिलारिटी, त्यस्तै प्रेसर एन्ड इट्स मेजरमेन्ट, हाइड्रोकाइनामेटिक एन्ड डाइनामेटिक एनर्जी फ्लोइङ, बर्नौलीज इक्वेसन, फिजिकल मिनिङ अफ एप्लिकेसन, त्यस्तै हाम्रो मेजरमेन्ट अफ डिस्चार्ज, वायर एन्ड नोचेज, डिस्चार्ज फर्मुला, यो सजिलै छ यो त सबै। त्यस्तै फ्लो क्यारेक्टरिस्टिक अफ पाइप एन्ड ओपन च्यानल फ्लो, यति नै हो सोइल मेकानिक्स फ्लुइड मेकानिक्स र अथवा हाइड्रोलिक्सबाट। त्यस्तै हामी सोइल मेकानिक्समा जाऊँ। सोइल मेकानिक्समा चाहिँ सोइल एन्ड टाइप अफ क्लासिफिकेसन, त्यस्तै 3 फेज सिस्टम अफ सोइल, युनिट अफ सोइल मास, बल्क डेन्सिटी, सेचुरेटेड डेन्सिटी, सबमारिज डेन्सिटी, ड्राई डेन्सिटी, त्यस्तै इन्टररिलेसन बेसिस स्पेसिफिक ग्राभिटी भयो, पोरोसिटी, डिग्री अफ सेचुरेसन, पर्सेन्टेज अफ एयर वाइट कन्टेन्ट एन्ड डेन्सिटी इन्डेक्स, त्यस्तै सोइल वाटर रिलेसन, कम्प्याक्सन अफ सोइल, त्यस्तै सेयर स्ट्रेन्थ अफ सोइल 5.4मा, मोर कोलम थ्योरी, पोइजन एन्ड एङ्गल अफ इन्टरनल फ्रिक्सन, त्यस्तै 5.5मा छ अर्थ प्रेसर, एक्टिभ एन्ड प्यासिभ अर्थ प्रेसर, लेटरल अर्थ प्रेसर थ्योरी, ऱ्याङ्किन अर्थ प्रेसर थ्योरी, यो चाहिँ अलि पढ्नुपर्ने चिज हो, सबै नै पढ्नुपर्ने हो। त्यसमा नि फाउन्डेसन इन्जिनियरिङ, टर्गाजी जनरल बियरिङ क्यापेसिटी फर्मुला एन्ड देयर एप्लिकेसन, त्यस्तै स्ट्रक्चरल डिजाइनमा आरसी सेक्सन इन बेन्डिङ, अन्डर रेनफोर्स्ड, ओभर रेनफोर्स्ड एन्ड ब्यालेन्स सेक्सन,
त्यस्तै एनालाइसिस अफ सिंगल एन्ड डबल रेन्फोर्स रेक्टेङ्गुलर सेक्सन, सियर एन्ड बोन्ड अफ आरसी सेक्सन, त्यस्तै एक्जियल्ली लोडेड आरसी कोलुम, डिजाइन एन्ड ड्राफ्टिङ अफ आरसी स्ट्रक्चर, त्यस्तै बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ फाउन्डेसनको बारेमा पढ्नु पऱ्यो, सबसोइल एक्सप्लोरेसन, टाइप एन्ड सुइटेबिलिटी अफ डिफ्रेन्ट फाउन्डेसन, स्यालो एन्ड डिप, त्यस्तै सोरिङ एन्ड डिवाटरिङ, डिजाइन अफ सिम्पल ब्रिक स्टोन मेसिनरी फाउन्डेसन, त्यस्तै वालको बारेमा पढ्नु पऱ्यो, वाल टाइप अफ वाल अन्डर देयर फङ्सन, चुजिङ वाल थिकनेस, हाइट अफ लेन्थ रिलेसन, युज स्काफोल्डिङ, ड्याम प्रुफिङ, सोर्स अफ ड्यामेज, रेमिडियल मेजर एन्ड प्रिभेन्ट ड्यामेज भन्छ। त्यस्तै कङ्क्रिट टेक्नोलोजी भन्ने यो पनि हाम्रोमा रहेको छ। यसमा कन्स्टिट्युन्ट अफ सिमेन्ट कङ्क्रिट, ग्रेडियन्ट अफ एग्रिगेट, कङ्क्रिट मिक्सेस, वाटर सिमेन्ट रेसियो, फ्याक्टर एफेक्टिङ स्ट्रेन्थ अफ कङ्क्रिट, फर्म ओक एन्ड क्युरिङ, यसमै भइहाल्यो। वुड ओक पनि यसमै छ। त्यस्तै 7.6मा छ फ्लोरिङ एन्ड फिनिसिङ। अनि त्यस्तै वाटर सप्लाई इन्जिनियरिङमा अब अब्जेक्टिभमा सोद्धाखेरि चाहिँ पहिला चाहिँ वाटर सप्लाईबाट र सेनिटरीबाट धेरै क्वेसनहरू सोध्थ्यो। क्वान्टिटी अफ वाटर, डिजाइन पिरियड, पर क्यापिटा डिमान्ड, पपुलेसन फोरकास्टिङ, टोटल वाटर डिमान्ड, त्यस्तै सोर्स अफ वाटर सप्लाई, ग्राभिटी वाटर सप्लाई सिस्टम भयो होइन। त्यस्तै पम्प एन्ड पम्पिङ, क्वालिटी अफ वाटर, प्युरिफिकेसन अफ वाटर, डिस्ट्रिब्युसन अफ वाटर। अब इन्ट्रोडक्सन टु सुपरभाइजरी कन्ट्रोल एन्ड डाटा एक्विजिसन, यो चाहिँ हाम्रो केएमकेएलको वेबसाइटतिर पनि हुनसक्छ, नभए खानेपानी मन्त्रालयको त्यसमा पनि भेटाउन सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो बुकमा नभेटिन सक्छ। त्यस्तै सेनिटरी इन्जिनियरिङ, अनि इन्ट्रोडक्सन टु सिवर एन्ड सिवेज, त्यसपछि सिवरको बारेमा भयो, टाइप अफ सिवर, डिजाइन अफ सिवर, क्वान्टिटी अफ सेनिटरी सिवेज, म्याक्सिमम मिनिमम एन्ड क्लिनिङ भेलोसिटी, सर्फेस एन्ड स्टर्म वाटर, त्यस्तै फ्याक्टर एफेक्टिङ स्टर्म वाटर ड्रेनेज, डिटर्मिनेसन अफ स्टर्म वाटर फ्लो, लेइङ अफ कन्स्ट्रक्सन। त्यस्तै 9.4मा चाहिँ सिवर एफर्टस, म्यानहोल, ड्रप म्यानहोल, ल्याम्प म्यानहोल, स्ट्रिट इनलेट, क्याच ड्रेन, ग्रेस ट्र्यासेस, त्यस्तै सिवरेज डिस्पोजल ट्रिटमेन्टको बारेमा पढ्नु पऱ्यो, एक्सेट्रा डिस्पोजल, अनसिवर्ड एरिया, पिट लेट्राइन, डिजाइन अफ सेफ्टी ट्याङ्क, त्यस्तै इस्टिमेटिङ एन्ड कस्टिङको बारेमा, मेन आइटम अफ वर्क, त्यसपछि युनिट अफ मेजरमेन्ट अफ पेमेन्ट अफ भेरियस आइटम अफ वर्क मेटेरियल, अनि त्यसपछि रेट एनालाइसिसको बारेमा पढ्नु पऱ्यो। त्यसकै बेसिक जनरल नलेज अन द युज अफ रेट एनालाइसिस, प्रिपेयर्ड बाई मिनिस्ट्री अफ फिजिकल प्लानिङ एन्ड वर्क एन्ड देयर डिस्ट्रिक्ट रेट प्रिस्क्राइब भन्छ। यो पनि लोकसेवा आयोगको रामकुमार श्रेष्ठको बुकमा पनि छ, त्यस्तै डी प्रसादकोमा पनि होला। स्पेसिफिकेसन, भ्यालुएसन, कन्स्ट्रक्सन म्यानेजमेन्ट, अब त्यति नै हो हाम्रो इस्टिमेटिङको। अनि त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ अर्गनाइजेसनको बारेमा पढ्नु पऱ्यो, निड फर अर्गनाइजेसन, रेस्पोन्सिबिलिटी अफ सिभिल ओभरसियर, रिलेसन बिट्विन ओनर कन्ट्र्याक्टर, त्यस्तै साइट म्यानेजमेन्ट, प्रिपरेसन अफ साइट प्लान, अर्गनाइजेसन लेबर मेजर, इम्प्रुभ लेबर एफिसियन्सी, एक्सिडेन्ट प्रिभेन्सन, त्यस्तै कन्ट्र्याक्ट प्रोसिड्युरको बारेमा चाहिँ सोध्नु पऱ्यो। कन्ट्र्याक्ट भनेको के हो भनेर त्यसरी सोध्छ होइन। डिपार्टमेन्टल वर्क एन्ड डे वर्क, टाइप अफ कन्ट्र्याक्ट, टेन्डर एन्ड टेन्डर नोटिस, अर्नेस्ट मनी एन्ड सेक्युरिटी डिपोजिट, प्रिपरेसन बिफोर इन्भाइटिङ टेन्डर एग्रिमेन्ट, त्यस्तै कन्डिसन अफ कन्ट्र्याक्ट। त्यसपछि एकाउन्टको बारेमा चाहिँ अलिकति हामीले पढ्नुपर्ने देखिन्छ यहाँ। एडमिनिस्ट्रेटिभ एप्रुभल एन्ड टेक्निकल सेन्सन, फेमिल्यारिटी विथ स्ट्यान्डर्ड एकाउन्ट किपिङ फर्मेट युज इन गभर्मेन्ट अर्गनाइजेसन, मास्टर रोल, कम्प्लिसन अफ रिपोर्ट, त्यस्तै प्लानिङ एन्ड कन्ट्रोल भनेको कन्स्ट्रक्सन सेड्युल, इक्विपमेन्ट एन्ड मेटेरियल सेड्युल्स, कन्स्ट्रक्सन स्टेजेज एन्ड अपरेसन बार चार्ट। यति नै हो। अब यसमा हामीले मुख्य कुरो सिकेको भनेको चाहिँ यो 2 चरणमा परीक्षा हुन्छ। पहिलो चाहिँ हाम्रो के अरे सामान्य ज्ञान, बौद्धिक परीक्षण र सेवा सम्बन्धीबाट 50वटा क्वेसनहरू चाहिँ अब्जेक्टिभ आउँछन् 2-2 मार्क्सको। 35 चाहिँ सामान्य ज्ञान र सेवा सम्बन्धी हो भने 15 चाहिँ तपाईँको बौद्धिक परीक्षणबाट आउँछ। त्यस्तै दोस्रो चरणमा चाहिँ पुरै लिखित हो, लेखेर उत्तर दिनुपर्छ सबै। त्यसमा चाहिँ तपाईँको 10 मार्कको 5वटा